नमस्कार साथीहरू स्वागत छ तपाईँलाई मेरो यस युट्युब च्यानलमा साथीहरू आज मैले भिडियो लिएर आएको छु तपाईँले कुनै पनि फोटोलाई ब्याकग्राउन्ड कसरी चेन्ज गर्न सक्नुहुन्छ बलर ब्याकग्राउन्ड कसरी राख्न सक्नुहुन्छ आज मैले भिडियो लिएर आएको छु तपाईँले यो भिडियोमा आफ्नो कुनै पनि सिम्पल मोबाइलबाट खिचेको फोटोलाई ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने बलर ब्याकग्राउन्ड कसरी राख्ने आज म तपाईँलाई यो भिडियोमा सिकाउनेछु यो भिडियो लास्ट समय दिनुहोला स्किप नगरिदिनु होला तपाईँले स्किप गर्नुभयो तपाईँले सिक्न सक्नुहुने छैन सो साथीहरू तपाईँले स्किप होला भिडियो लास्टमा होला तपाईँले कुनै पनि फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ मेरो यो सिम्पल फोटो थियो त्यो सिम्पल फोटोलाई मैले ब्याकग्राउन्ड ब्लर ब्याकग्राउन्डमा चेन्ज गरेको छु तपाईँहरू पनि यसरी आफ्नो कुनै पनि फोटो सिम्पल मोबाइलबाट खिचेको फोटोलाई तपाईँ ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ ब्लर ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ कसरी गर्ने आज म तपाईँलाई यो भिडियोमा सिकाउने छु त्योभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ फर्स्ट टाइम हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेलायकन थिच्न नबिर्सिनु होला अरू यति गरिसकेपछि अब तपाईँले ब्याकग्राउन्ड डाउनलोड गर्नुपर्ने हुन्छ ब्याकग्राउन्ड कहाँबाट डाउनलोड गर्ने त्यो पनि म तपाईँलाई सिकाउने छु त्यसको लागि साथीहरू तपाईँ आफ्नो मोबाइलको ब्राउजर ओपन गर्नुहोला तपाईँको कु मोबाइलमा कुनै पनि ब्राउजर हुनसक्छ त्यो ब्राउजर ओपन गर्नुहोला साथीहरू हेर्न सक्नुहुन्छ मेरोमा क्रोम ब्राउजर थियो मैले क्रोम ब्राउजर ओपन गरेँ ओपन गरिसकेपछि तपाईँ सर्च गर्नुहोला ब्लर ब्याकग्राउन्ड ब्लर ब्याकग्राउन्ड भनेर सर्च गर्नुहोला त्यसपछि इमेजमा क्लिक गर्नुहोला त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँलाई मनपर्ने कुनै पनि ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ त कुनै पनि ब्याकग्राउन्डमा तपाईँले आफ्नो फोटो राख्न मन लागेको छ भने तपाईँ चुज गर्न सक्नुहुन्छ तपाईँलाई जुन ब्याकग्राउन्डमा राख्न मन लाग्छ त्यो ब्याकग्राउन्ड तपाईँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ डाउनलोड गर्नको लागि कुनै पनि यस्तो ब्याकग्राउन्ड चुज गर्नुहोला ब्याकग्राउन्ड चुज गरिसकेपछि ब्याकग्राउन्डलाई डाउनलोड गर्नको लागि यसमा क्लिक गर्नु होला यसरी क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ डाउनलोड इमेज भन्ने एउटा अप्सन आउँछ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ डाउनलोड भन्ने अप्सन छ यसरी डाउनलोड गर्नु होला तपाईँले यति गरिसकेपछि तपाईँको ब्याकग्राउन्ड पनि डाउनलोड हुनेछ साथीहरू यति गरिसकेपछि अब तपाईँ ग्यालेरीमा होला साथीहरू हेर्न सक्नुहुन्छ भर्खर हामीले डाउनलोड गरेको ब्याकग्राउन्ड यहाँ आएको छ यसरी तपाईँ कुनै पनि मनपर्ने तपाईँलाई कुनै ब्लर ब्याकग्राउन्ड तपाईँलाई मनपर्ने ब्याकग्राउन्ड मन गरन, डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू अब तपाईँले कुनै पनि आफ्नो फेभरेट फोटोलाई करप गर्नुपर्ने हुन्छ किनभने हामीले ब्याकग्राउन्डमा आफ्नो फोटो लगाएर राख्नुपर्ने हुन्छ सो तपाईँलाई मनपर्ने कुनै पनि ब्याकग्राउन्डमा राख्न राख्नुपर्ने तपाईँको फोटोलाई चुज गर्नुहोला त्यो चुज गर्नुहोला साथीहरू तपाईँको कुनै पनि फोटो फेभरेट फोटो तपाईँ ब्याकग्राउन्डमा राख्न चाहनुहुन्छ त्यो फोटोलाई तपाईँ गर्नु होला त्यसपछि साथीहरू तपाईँ हेर्न सक्नु छ तपाईँलाई करप्ट गर्ने सजिलो तरिका म सिकाउने छु त्यसको लागि साथीहरू तपाईँ क्रोम ब्राउजरमा जानु होला तपाईँको मोबाइलमा कुनै पनि ब्राउजर हुनसक्छ त्यो ब्राउजर ओपन गर्नु होला साथीहरू ओपन गरिसकेपछि अब तपाईँले यहाँ सर्च गर्नुपर्ने हुन्छ रिमोट बिजी यसरी तपाईँ रिमोट बिजी हान्नेर सर्च गर्नु होला सर्च गरिसकेपछि रिमोट बिजीमा यहाँ फर्स्टमा चाहिँ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ रिमोट इमेज ब्याकग्राउन्ड भन्ने एउटा अप्सन छ तपाईँले कुनै पनि फेभरेट आफ्नो फोटोलाई तपाईँ करप गर्न सक्नुहुन्छ सजिलो तरिकाले त्यत्रो तपाईँ यहाँबाट रिमोभ गर्न सक्नुहुन्छ अब हेर्न सक्नुहुन्छ अपलोड इमेज भनेको छ यहाँ अपलोड गर्नु होला यसरी यसमा क्लिक गरिसकेपछि अब तपाईँले कुन फोटोलाई ब्याकग्राउन्डमा राख्न चाहनुहुन्छ त्यो फोटोलाई तपाईँले करप गर्नुपर्ने हुन्छ करप गर्नको लागि तपाईँले अब फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईँलाई जुन फोटो मनपर्छ तपाईँले जुन फोटोलाई ब्याकग्राउन्डमा राख्न चाहनुहुन्छ त्यो फोटो चाहिँ तपाईँ यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ जस्तै तपाईँ ब्राउजरमा पनि जान सक्नुहुन्छ यसमा क्लिक गर्नुहोला त्यसपछि तपाईँ ग्यालेरीमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँको फोटोहरू तपाईँलाई जुन मनपर्छ तपाईँ यसरी सिलेक्ट गर्न सक्नुहुन्छ यसरी सिलेक्ट गर्नुहोला हेर्न सक्नुहुन्छ यहाँ रिमोट ब्याकग्राउन्ड भएको छ प्रिपेरिङ अपलोड भनेको छ तपाईँको केही टाइम लाग्ने छ हेर्न सक्नुहुन्छ तपाईँको प्रिपेरिङ अपलोड भनेको छ तपाईँको यहाँ करप्ट गरिदिनुहुन्छ तपाईँको सजिलो तरिकाले तपाईँको फोटोलाई करप्ट छ हेर्न सक्नुहुन्छ जस्ट टाइम लाग्छ वेट गर्नुहोला सक्नुहुन्छ तपाईँको फोटोलाई करप्ट गरिसकेको छ अब यसलाई सेभ गर्नको लागि यहाँ डबल क्लिक गरिदिनु होला फोटोको माथि यसरी क्लिक गरिसकेपछि तपाईँको फोटो अटोमेटिक तपाईँको ग्यालेरीमा सेभ हुनेछ सेभ भइसक्यो से साथीहरू अब तपाईँलाई एउटा एप्लिकेसन चाहिन्छ चा। यो एप्लिकेसनको नाम हो पिस आर तपाईँ जानु होला यदि तपाईँसँग पहिले नै पिस आर भन्ने एप्लिकेसन छ भने तपाईँ इन्स्टल गर्नु पर्दैन यदि तपाईँसँग छैन भने तपाईँ जानु होला साथीहरू हामी प्ले प्लेस्टोरमा आइसकेको छौँ प्लेस्टोरमा आइसकेपछि तपाईँ यहाँ सर्च गर्न सक्नुहुन्छ पिस आर भनेर सर्च गर्नु होला सर्च गरिसकेपछि हेर्न सक्नुहुन्छ यो एप्लिकेसन तपाईँको मोबाइलमा पहिले नै छ भने तपाईँ इन्स्टल गर्नु पर्दैन यदि तपाईँसँग छैन भने तपाईँ यहाँबाट इन्स्टल गर्न सक्नुहुन्छ साथीहरू अब यति गरिसकेपछि तपाईँ यसलाई ओपन होला जस्तै म सिधै यहाँबाट ओपन गरेँ साथीहरू हेर्न सक्नु तपाईँले यदि फर्स्ट टाइम यो पिस आर्ट भन्ने एप्लिकेसन ओपन गर्दै हुनुहुन्छ भने तपाईँलाई लगइन गर्न पठाउन सक्छ यदि लगइन गर्न पठायो भने तपाईँ फेसबुकबाट जिमेल आइडीबाट नम्बरबाट तपाईँ लगइन गर्न सक्नुहुन्छ साथीहरू अब हेर्न सक्नुहुन्छ यहाँ तल प्लसको साइन छ यसमा क्लिक गर्नु होला साथीहरू यसमा क्लिक गरिसकेपछि अब तपाईँले हेर्न सक्नुहुन्छ माथि अल फोटो भन्ने एउटा अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब तपाईँले ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ तपाईँलाई तपाईँले जुन ब्याकग्राउन्ड डाउनलोड गर्नुभएको थियो त्यो ब्याकग्राउन्ड तपाईँ यहाँ चुज गर्नुहोला जस्तै साथीहरू म चुज गरेँ यसरी चुज गर्नुहोला साथीहरू चुज गरिसकेपछि अब तपाईँले यसलाई हल्का करप गर्नुपर्ने हुन्छ हेर्न सक्नुहुन्छ यहाँ टुल्स भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ करप भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँबाट करप गर्न सक्नुहुन्छ यसरी तपाईँलाई जति चाहिन्छ त्यति तपाईँ यसरी मिलाउन सक्नुहुन्छ यसरी तपाईँलाई जति चाहिन्छ त्यति स्पेस तपाईँ यहाँबाट यसरी करप गर्नुहोला साथीहरू यति गरिसकेपछि तपाईँको करप भइसकेको छ अब हेर्न सक्नुहुन्छ साथीहरू यति गरिसकेपछि तपाईँको करप भइसकेको छ अब तपाईँले यहाँ फोटो राख्नुपर्ने हुन्छ फोटो राख्नको लागि तल हेर्न सक्नुहुन्छ साथीहरू यहाँ एड फोटो भन्ने एउटा अप्सन छ यो अप्सनमा क्लिक गर्नु होला साथीहरू यसमा क्लिक गरिसकेपछि अघि हामीले करप गरेको फोटो हामीले अघि एउटा वेबसाइटबाट हामीले करप गरेको थियौँ त्यो फोटोलाई तपाईँ सिलेक्ट गर्नु होला जस्तो हेर्न सक्नुहुन्छ फर्स्टमा छ यसमा यसरी सिलेक्ट गर्नु होला सिलेक्ट गरिसकेपछि यहाँ एड भन्ने अप्सन छ यसमा एड गरिदिनु होला सक्नुहुन्छ तपाईँको फोटो यसरी एड हुनेछ यसरी एड भइसकेपछि तपाईँ यसरी मिलाउनु तपाईँलाई जता ठिक लाग्छ त्यसरी तपाईँ यहाँ राख्न सक्नुहुन्छ यसरी राखिसकेपछि साथीहरू अब माथि ठिक भन्ने एउटा अप्सन छ यसमा क्लिक गर्नुहोला साथीहरू यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको कुनै पनि फेभरेट ब्याकग्राउन्डमा तपाईँले आफ्नो फोटो राख्न सक्नुहुन्छ साथीहरू राख्नको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो ब्याकग्राउन्ड डाउनलोड गर्नुपर्ने हुन्छ तपाईँलाई जुन ब्याकग्राउन्ड मनपर्छ तपाईँ त्यो ब्याकग्राउन्ड डाउनलोड गर्नु होला डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो कुनै पनि फेभरेट फोटोलाई गर्नु होला मैले करप गर्न तपाईँलाई सिकाइसकेको छु त्यसरी तपाईँ करप गर्न सक्नुहुन्छ करप गरिसके तपाईँलाई पिस आर भन्ने एप्लिकेसन चाहिन्छ पिस आरलाई इन्स्टल गर्नु होला इन्स्टल गरिसकेपछि पहिला ब्याकग्राउन्डलाई चुज होला ब्याकग्राउन्डलाई चुज गरिसकेपछि करप गरेर तपाईँ ब्याकग्राउन्ड मिलाउन सक्नुहुन्छ तपाईँले मिलाइसकेपछि तपाईँले यसपछि एट फोटो गर्नुपर्ने हुन्छ मैले भर्खर तपाईँलाई एट फोटो गरेर देखाएँ यसरी तपाईँ एट फोटो गरेर तपाईँ ट्याकै मिलाउन सक्नु तपाईँको अनुसार मिलाउनु होला त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँले यदि यस्तो डिजाइन दिन मन लाग्छ भने तपाईँ यसरी डिजाइन पनि दिन सक्नुहुन्छ यदि मन पर्दैन भने तपाईँ नदिनु होला यसरी नै सेभ गरिदिनु होला माथि सेभ गर्नु को लागि माथि आइकन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब तपाईको हेर्न सक्नुहुन्छ सेभ भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ सेभ पिक्चर अन योर डिभाइस भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला साथीहरू यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालेरीमा सेभ भइसकेको छ तपाई ग्यालेरीमा गएर हेर्न सक्नुहुन्छ जस्तै म ग्यालेरीमा गए साथीहरू हेर्नसँग चाहिँ म ग्यालेरीमा आइसकेँ यसरी तपाईँ पनि कुनै आफूलाई मनपर्ने ब्याकग्राउन्डमा तपाईँले आफ्नो फोटो राख्न सक्नुहुन्छ यस्तो तरिकाले थ्याङ्क्स फर वाचिङ माई दिस भिडियो अरू पनि भिडियो हेर्नको लागि टेक्निकल एडभाइस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला